गरिरहेका सेवाहरू चाहिँ किराँती मित्रमा यस गरिमाका सन्दर्भमा म विश्वशान्ति तथा मानविकताको लागि चाहिँ चराचर सृष्टि मात्रको लागि चाहिँ एउटा शान्तिको मार्ग दर्शनको लागि चाहिँ यस हाम्रो माङ सेवा सभा सामान्य सेवा सभाहरू र लगायत सबैजनाले म सेवाहरू भन्न चाहन्छु र लगायत अहिले हाम्रो दुङदुङ्गे समाङको चाहिँ यस प्रकारको रहेको छ भने म जानकारी दिन चाहन्छु र दुङदुङ्गे समाङमा रहेको छ भने र माङ सेवा सभाहरू गरिरहेको छ भन्ने म जानकारी दिन चाहन्छु। Tapemba yambo lerumlo Tapemba yambo lerumlo Samyo se tumno mundum se tumno Samyo se Atiwe mangha awa esang Samyono sakim lacharoy
एक सुम